हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र आफ्नै नेपाली भाषामा टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स साथै अनलाइन बिजनेस, अफलाइन बिजनेस र अनलाइन मार्फत विदाउट इन्भेस्टमेन्ट कसरी पैसा कमाउन सकिन्छ भन्ने विषयमा तपाईं जानकारी लिन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला, ताकि आगामी दिनमा तपाईहरुले चाहिँ अनलाइन मार्फत कसरी ट्रेडिङ गरेर अर्निङ गर्न सकिन्छ विदेश या त नेपालमा बसेर, र विशेष शेयर मार्केटको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कम्युनिटी मार्केट र त्यसको ट्रेडिङद्वारा कसरी अर्निङ गर्न सकिन्छ भन्ने विषयमा तपाईले जानकारी लिन सक्नुहुनेछ। र विशेषमा आज तपाईलाई माझमा मैले एउटा बिटकोइन अर्निङ वेबसाइट लिएर आएको छु, जसद्वारा तपाईले यहाँनिर विदाउट इन्भेस्टमेन्ट नगरिकिन, लगानी नगरिकिन तपाईले यहाँबाट बिटकोइन डिजिटल करेन्सी, क्रिप्टो करेन्सी तपाईले अर्निङ गर्न सक्नुहुनेछ। र यसलाई यहाँनिर अर्निङ गर्नको लागि यो वेबसाइटमा आउनुहोस्, र यो वेबसाइट म डिस्क्रिप्सन लिंक दिन्छु, र यहाँ साइन अपमा थिच्नु होला। यहाँ साइन अपमा थिचिसकेपछि तपाईले यहाँनिर यस्तो प्रकारको फर्म खुल्छ। यहाँनिर आफ्नो पुरा नाम हाल्नुहोस्, युजर नेम हाल्नुहोस्, अनि तपाईले इमेल एड्रेस हाल्नुहोस्, र मैले युजर नेम यस्तो प्रकारको हालेको छु, तपाईले आफ्नो इच्छा अनुसार हाल्नु होला, र पासपोर्ट र क्याप्चा फिल गर्नुहोस्, र टर्म्स एन्ड कन्डिसन राइट गरिसकेपछि यहाँनिर साइन अप गर्नु होला। साइन अप गरिसकेपछि यस्तो प्रकारको तपाईले यहाँनिर लगइन गर्नुपर्ने हुन्छ, र लगइन गर्दाखेरि तपाईको युजर नेम र पासपोर्ट अनि क्याप्चा फिल गरिकिन तपाईले लगइन गर्न सक्नुहुनेछ। यहाँ लगइनमा क्लिक गर्नु होला क्याप्चा फिल गरिसकेपछि, र यो क्याप्चा फिल गरिसकेपछि तपाईले लगइनमा क्लिक गरिसकेपछि यसको इन्टरफेस यस्तो प्रकारको आउँछ। र यहाँ तपाईले अर्निङ गर्नको लागि चाहिँ फेरि यहाँनिर तपाईलाई पुरा जानकारी दिनेछु, पुरा भिडियो हेर्नु होला। म यसको लिंक चाहिँ फेरि पनि भन्दैछु, डिस्क्रिप्सनमा दिनेछु, त्यसबाट तपाईले जोइनिङ हुन सक्नुहुनेछ। र विशेष म तपाईलाई यसको अप्सन र यहाँ तपाईले लाइट कोइन, डोज कोइन र इथेरियम तपाईले र बिटकोइन तपाईले यहाँनिर अर्निङ गर्न सक्नुहुनेछ। र अर्निङ गर्नको लागि यहाँ टपमा गएर यहाँनिर अप्सनमा क्लिक गर्नु होला, र अप्सनमा क्लिक गर्नुहोस्, र तल डैशबोर्डदेखि तल फसटमा तपाईले क्लिक गर्नु होला। त्यो फसटमा क्लिक गरिसकेपछि तपाईले त्यहाँनिर कुन चाहिँ तपाईले कोइन माइनिङ गर्न चाहनुहुन्छ, अर्निङ गर्न चाहनुहुन्छ, त्यसलाई क्लिक गर्नु होला। यहाँनिर म बिटकोइन अर्निङ गर्न चाहन्छु, र यहाँ म बिटकोइनलाई क्लिक गर्छु, र तल गएर यहाँनिर कलेक्टमा तपाईले क्लिक गर्नुहोस्। यो कालो धर्कोमा कलेक्ट लेखेको छ, यहाँनिर कलेक्ट गर्नुहोस्। यहाँनिर एउटा क्याप्चा फुल्छ, यहाँ क्याप्चालाई फिल गरिकिन तपाईले यसलाई त्यो क्लेम गर्न सक्नुहुनेछ। यसको कामै त्यति मात्रै हो, जस्ट तपाईले यति गर्नु बापत, मैले यति गरे बापत 64 सतोसी प्राप्त गरेको छु। तपाईको ठाउँमा तपाईले यति नै गर्नुपर्छ, यति नै हुन्छ भन्ने छैन, तपाईले त्योभन्दा धेरै पनि गर्न सक्नुहुन्छ, 100 150 गर्न सक्नुहुन्छ। फेरि अप्सनमा म क्लिक गरेर तपाईलाई देखाउँछु। यहाँ अप्सनमा क्लिक गर्नेछु, अप्सनमा क्लिक गरेपछि सेटिङमा जानेछु। यहाँ सेटिङमा क्लिक गरिसकेपछि तपाईले त्यहाँनिर यहाँनिर कन्फर्म इमेल भनेको छ, म एकछिनमा यसलाई कन्फर्म गर्नेछु। अहिले चाहिँ विशेष तपाईलाई मेरो बिटकोइन वालेट एड्रेस हाल्नेछु। म फर्स्ट पेको बिटकोइन वालेट एड्रेस यहाँ हाल्नेछु। बिटकोइनको वालेट एड्रेस यहाँनिर तपाईले कुनको फर्स्ट पे या त ब्लकचेन कुनै पनि हाल्न सक्नुहुनेछ, र म चाहिँ यहाँनिर फर्स्ट पेको हालेको छु, र यहाँ अपडेट वालेट गरेको छु, र अपडेट वालेटमा तपाईले यहाँनिर मेरो अपडेट वालेट भइसकेको छ। यहाँनिर पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ, विभिन्न प्रोफाइलहरू एडिटिङ गर्न सक्नुहुनेछ। र फेरि पनि यहाँनिर म सेटिङमा गइकिन तपाईलाई देखाउँछु, र यहाँनिर सेटिङमा गइकिन विभिन्न प्रकारको अप्सनहरू छ। यो अप्सनहरू यहाँनिर तपाईले इन्भेस्टमेन्ट पनि गर्न सक्नुहुनेछ, तर म इन्भेस्टमेन्ट गर्नुहोस् भनेर तपाईलाई भन्दिनँ। यहाँनिर तपाईले अप्सनमा गइकिन रेफरमा क्लिक गर्नुभयो भने यस्तो रेफर लिङ्क प्राप्त गर्न सक्नुहुनेछ। यो साथीहरूले तपाईले सेयर गर्नुभयो भने त्यसबाट तपाईलाई केही कमिसनहरू प्राप्त हुनेछ। म सेटिङमा आएँ, सेटिङमा आउँदाखेरि त्यसमा आएपछि यहाँ यस्तो प्रकारको यहाँ भेरिफाई गर भनेर अप्सन आएको छ, र भेरिफाई गर्नको लागि म इमेलमा भेरिफाई त्यहाँ उता मैले ओके गरिसकेपछि यहाँ इमेल एड्रेसमा आइसकेँ, र यहाँनिर इमेल खोलिसकेपछि यहाँ यस्तो प्रकारको सक्सेसफुली मेरो भेरिफाई भइसकेको छ। तपाईले पनि त्यहाँनिर आउँछ पपअप, त्यसलाई ओके गर्नुहोस्, र ओके तपाईँ जब क्लिक गर्नुहुन्छ तपाईले त्यो ओकेमा क्लिक गरिसकेपछि तपाईको इमेलमा गएर त्यसलाई भेरिफाई गर्नुहोस्, र यस्तो प्रकारको आउनेछ। र विशेष यहाँनिर विथड्र गर्नको लागि चाहिँ यहाँ तपाईले देख्नुहुन्छ डैशबोर्ड अनि फर्स्ट रेफरल, अनि तपाईले रेफर गर्नु भने यहाँ विथड्रमा आउनु भने तपाईले विथड्र गर्नको लागि चाहिँ यहाँनिर कति आवश्यकता पर्छ सतोसी भनेर तपाईलाई म भन्नेछु। र विथड्र गर्नको लागि तपाईले यहाँनिर मिनिमम पनि 50,000 सतोसी तपाईले यहाँनिर बनाउनु पर्ने हुन्छ, र 50,000 सतोसी बनाएपछि त्यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। र विशेष विथड्र भइसकेपछि तपाईलाई म यो भिडियो बनाएर देखाउनेछु, विथड्र प्रुफ भन्दै। आजको भिडियो कस्तो लाग्यो अनि यो तपाईको माझमा भिडियो म यहाँ राख्न चाहन्छु। पुरा भिडियो हेरिदिनुको लागि थ्याङ्क यू भेरी मच, अनि लाइक अनि सेयर अनि सब्स्क्राइब गर्नु होला, ताकि आगामी दिन तपाईले फ्रीमा अर्निङ गर्ने मेथडहरू तपाईको माझमा लिएर आउनेछु। आजको दिन तपाईको स्वस्थ रहनु होला, अनि आज स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल। थ्याङ्क यू भेरी मच फुल भिडियो हेरिदिनु भएको लागि।